हामीहरू जतिजना जुममा, युट्युबमा, फेसबुक लाइभमा छौँ, साथै यहाँ मण्डली भवनमा उपस्थित हुनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। धेरै समयपछि मण्डलीमा यसरी आराधनासँगै मिलेर गर्न पाउँदा एकदमै हामी आनन्दित भएका छौँ। कतिजना केही महिना अगाडिदेखि नै आराधनामा आइराख्नु भएको थियो। हामीहरू जुमको प्रसारण यहाँ भवनमा पनि भइराखेको थियो अनि आज तपाईँहरू कतिजना पहिलोपटक यसरी सेवा भवनमा आउनुभएको छ अनि साँच्चै नै हामी परमेश्वरलाई आराधना प्रशंसा चढाएका छौँ, आराधना गर्न पाएका छौँ। तर अझै पनि हामीहरू होसियार हुनुपर्ने समयहरू छँदैछ अनि भवनभित्र बस्दा चाहिँ कृपया सबैले मास्क लगाएरै बसौँ, हामी यहाँलाई अनुरोध गर्दछौँ। तपाईँको कारणले अरूलाई सुरक्षा हुन्छ, अरूको कारण तपाईँलाई सुरक्षा हुन्छ है। त्यस कारण हामी जति भवनमा बस्छौँ हामीले मास्क लगाउनलाई चाहिँ नभुलौँ। अघि आराधना गर्दा अघि कतिजनाले खोलिराख्नु भएको थियो, कृपया हामी भवनभित्र आराधना गर्दा मास्क लगाएरै गरौँ। हामी कतिजना अब यहाँ अगाडि उभिएर बोल्दा हामी खोल्छौँ, तर अरू बेला हामी सबैजना नै मास्क लगाउँ, किनकि अझै पनि हामी सुन्दैछौँ अर्को नयाँ भेरिएन्टहरू आइराखेको छ अनि हामीले सतर्कता पनि अपनाउन पर्छ है। र अर्को चाहिँ अब हामी कतिजना जुममा, युट्युबमा, फेसबुकमा सेवा गरिरहेका छौँ, यो सेवाहरू भइराखेको छ अनि हामी त्यहाँ पनि आराधना भइराखेको छ अनि हामी आलो पालो गर्दै आयौँ भने यसरी मण्डली भवनमा पनि सहजता हुनेछ, धेरै ठुलो भिड पनि हुने छैन अनि हामी यसरी यो सेवालाई अगाडि बढाउँदै लानेछौँ। भोलिका दिन के हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले जहिलेसम्म हामीलाई यो समय दिनुहुनेछ हामी यसरी आराधनामा जानेछौँ। आज मैले तपाईँहरूसँग बाँड्न लागेको वचनको विषय छ ख्रीष्टलाई पक्रेर निशानातिर दौडनु। ख्रीष्टलाई पक्रेर निशानातिर दौडनु। सबैले मसँगै दोहोऱ्याउन सक्नुहुनेछ, ख्रीष्टलाई पक्रेर निशानातिर दौडनु। सबैले फेरि चर्को स्वरमा भनौँ न, ख्रीष्टलाई पक्रेर निशानातिर दौडनु। आमेन। हामीहरू यी दिनहरूमा के कुराको लागि दौडिराखेका छौँ? हामीहरूको दौड के को लागि होला? हामी के कुरा प्राप्त गर्न चाहन्छौँ? हामी एउटा दौडमा छौँ, हामी दौडिरहेका छौँ, तर के कुरा प्राप्त गर्नको लागि चाहन्छौँ? हामीहरूका धेरैवटा कुराहरू होला जुन कुराको लागि हामी चाहना गरिराखेका छौँ। कति विद्यार्थीहरू आफ्नो पढाइ अरू कतिवटा कुराहरूको लागि दौडिराख्नु भएको छ अनि कतिलाई बाहिर जान नपाएकोले कतिवटा निराश पनि भइराखेको होला। हामीहरूका एउटा एउटा दौड हामीले बनाइराखेका छौँ जीवनमा अगाडि बढ्नको लागि। तर हामीले एउटा कुरा भुल्न नहुने कुरा चाहिँ के रहेछ भने सबै अवस्थामा, जस्तोसुकै परिस्थितिमा, जुनसुकै तरिकाले हामी अगाडि बढे पनि तर ख्रीष्टलाई पक्रन हामीले भुल्नु हुँदैन। आमेन। जस्तोसुकै अवस्था भयो भने ख्रीष्टलाई पक्रिराख्नु चाहिँ धेरै महत्त्वपूर्ण छ हामीहरूको क्रिस्चियन जीवनमा। हामीहरूलाई अगाडि बढ्नको लागि, प्रभुमा बढ्नको लागि, हामीहरूको जीवनमा हामीले प्राप्त गर्न खोजिराखेका कुराहरू हात पार्नको लागि ख्रीष्टलाई पक्रनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पक्रने भन्ने कुरा जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। जब हामी कुनै ठाउँमा लड्न लागेका हुन्छौँ, कुनै ठाउँमा डुब्न लागेका हुन्छौँ, खस्न लागेका हुन्छौँ, त्यति बेला कुनै कुरालाई हामीले पक्रन पायौँ भनेदेखि हामीहरूको ठुलो घटना हुनबाट जोगिन्छौँ अनि त्यसलाई मैले त्यसलाई पक्रिन नपाएको आज मेरो यस्तो हुने थियो भन्ने हामी धेरैचोटि भन्छौँ होइन। हामी पनि कतिचोटि यात्रा गर्दाखेरि अथवा बाहिर हिँड्दाखेरि यस्ता अनुभवहरू घरमै पनि हामीले गरिरहेका हुन्छौँ। मलाई कतिवटा घटनाहरू यात्रा सेवकाईमा जाँदाका धेरैवटा यस्ता घटनाहरू छन् जसमा एउटा घटना सोलुको कुरा गर्नु पर्दाखेरि सोलुमा जब हामी सेवकाईको लागि गएका थियौँ अनि त्यो चेमोद्यु भन्ने ठाउँमा मण्डलीमा त्यहाँ जाँदाखेरि त्यहाँ धेरै अप्ठ्यारो बाटो भएर जानुपर्ने अनि त्यो बाटो झन् त्यो वर्ष पहिरो गएको कारणले गर्दा सोलुकै मान्छेहरू पनि हिँड्दाखेरि उनीहरू खुट्टा कामियो भन्नुहुन्थ्यो। हामीलाई पनि त्यो बाटो हिँड्दा एकदमै खुट्टा काम्छ भन्नुहुन्थ्यो। अब त्यस्तो बाटो भएर जानु छ अनि त्यो बाटो जाँदाखेरि साँच्चै नै त्यो साह्रै खतरा बाटो है, एकदमै डरको बाटोहरू अनि एक ठाउँमा त झन्नै खस्ने अवस्थाहरू पुगिसकेका थियौँ। तर त्यति बेला एउटा सानो बिरुवाको बोटलाई पक्रिन पाउँदाखेरि ठुलो घटनाबाट जोगिएको। भनेपछि यस्ता खालका कुराहरू हामीहरूको जीवनमा धेरै होलान् होइन, जहाँ चाहिँ हामीलाई कुनै विशेष अवस्थामा जब कुनै साह्रो हुँदैन त्यति बेला केही कुरा पक्रन पायौँ भनेदेखि हामी ठुलो घटनाहरू हुनबाट जोगिराखेका हुन्छौँ। अनि क्रिस्चियन जीवनमा हामी अगाडि बढ्नको लागि हामीले प्राप्त गर्न खोजिराखेका कुराहरू प्राप्त गर्नको लागि ख्रीष्टलाई पक्रेर दौडनु एकदमै आवश्यक छ। निशाना चाहिँ हामीले उहाँलाई बनाएर ख्रीष्टलाई पक्रेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले केही कुराहरू प्राप्त गर्न सक्नेछौँ। ख्रीष्ट बिनाको दौड चाहिँ पुरस्कार बिनाको दौड जस्तै हुन्छ। ख्रीष्ट बिनाको दौड, ख्रीष्टलाई नपक्रिकन हामी आफ्नै तरिकाले आफ्नै पाराले हामी दौड्यौँ भने चाहिँ यो चाहिँ एउटा पुरस्कार नराखिकन त्यसै प्रतियोगिता राखे जस्तै हो। दौड्यो सिद्धियो, केही पनि छैन।
त्यस्तै नै हो। त्यसका जीवनका सबै दौडहरूमा ख्रिस्टलाई पक्रेर हिँड्नु चाहिँ तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण छ। आउँदा दिनहरू हामीलाई कस्तो हुन्छ हामीलाई थाहा छैन, भोलिका दिनहरू के आइपर्छ पनि हामीलाई थाहा छैन। तर जस्तो सुकै कुराहरू भए तापनि हामीलाई एउटा कुरो चाहिँ थाहा छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जस्तो सुकै परिस्थितिहरूबाट हामी जानु परे तापनि सबै अवस्थामा परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामीले पनि परमेश्वर सँगसँगै हिँड्नु चाहिँ हाम्रो कर्तव्य हो। हामीले ख्रिस्टलाई पक्रेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले निशानामा पुग्न सफल हुनेछौँ। कहिलेकाहीँ यो मङ्की थ्योरी र क्याट थ्योरीको कुरा गर्छन्। मङ्की थ्योरीमा चाहिँ बाँदरको बच्चाले आमालाई पक्रिन्छ अनि आमा जता दौडे पनि बच्चा त्यहीँ पुग्छ, बच्चाले पक्रिन छोड्यो भने खसिहाल्छ। तर क्याट थ्योरीमा चाहिँ बिरालोले आमाले चाहिँ बच्चालाई पक्रेर हिँडिराखेको हुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने ख्रिस्टले हामीलाई पक्राउनु भएको छ, पक्रिसक्नु भएको छ। अब तपाईँ र मेरो जिम्मेवारी हो हामीले ख्रिस्टलाई पक्रेर अगाडि बढ्ने। हामीहरू अगाडि बढ्नको लागि चाहिँ ख्रिस्टलाई हामीले पक्रन पर्छ। तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। आज मैले तपाईँसँग बाँड्न लागेको वचनको खण्ड चाहिँ छ फिलिप्पी 3 अध्यायको। हामी 3 अध्यायबाट आज हेर्न गइराखेका छौँ। फिलिप्पी 3 अध्यायको 12, 13, 14 पदबाट हेर्न गइराखेको छ। विशेष आज म तपाईँहरूसँग यो खण्डबाट बाँड्न गइराखेको छु। यहाँ लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो। भाइ हो, मैले सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। ख्रिस्टलाई पक्रेर निशानातिर दौडनको लागि हामीले गर्न पर्ने दुईवटा कुराहरू आज म तपाईँहरूलाई यो खण्डबाट बाँड्नेछु। पहिलो चाहिँ हो ख्रिस्टले पक्राउनु भएको उद्देश्यलाई बुझ्नु। दोस्रो चाहिँ ख्रिस्टले पक्राउनु भएको निशानातिर अगाडि बढ्नु। ख्रिस्टले पक्राउनु भएको उद्देश्य के हो? जब हामी यो कुराहरू बुझ्छौँ तब हामी ख्रिस्टले पक्राउनु भएको निशानातिर अघि बढ्न सक्दछौँ। क्रिस्चियन जीवनमा ख्रिस्टलाई पक्रेर अगाडि बढ्ने कुराहरू अहिले हामीले यो पढेको खण्ड फिलिप्पी 3 अध्यायको 12 देखि 14 हामीले जो कुराहरू हेऱ्यौँ, पावलले एफिसीको मण्डलीलाई यो पत्र लेख्दाखेरि यी कुराहरू यहाँ बताइएका कुराहरू हामी पाउँछौँ। पावल चाहिँ फिलिप्पीमा आफ्नो मिसनरी यात्राको दोस्रो मिसनरी यात्रामा उनी फिलिप्पीमा पुगेका थिए। एक प्रकारले भन्ने भने युरोप महादेशमा भएको पहिलो चर्च नै यही हो। युरोप महादेशमा पहिलो सुसमाचार पुगेको र पहिलो स्थापित मण्डली नै फिलिप्पीको मण्डली हो। त्यसपछि मात्र अरू महादेशहरूमा अरू ठाउँहरूमा हामी पुगेको पाउँछौँ। सबैभन्दा पहिलो चर्च एसियामा सुरु भयो, एसियाको यरुसलेममा पहिलो चर्च सुरु भयो र त्यसपछि युरोपमा चर्च सुरु भएको हामी पाउँदछौँ। कहिलेकाहीँ मान्छेले भन्छन् क्रिस्चियन धर्म चाहिँ अमेरिकन धर्म, पश्चिमी धर्म भनेर पनि भन्ने गर्छन्। तर इतिहास नबुझेकाहरूले मात्र यो भन्ने हो। इतिहास जसले पढेका छन्, बुझेका छन्, इतिहासले के भन्छ? येशू ख्रिस्ट एसियामा जन्मनु भयो, चर्च एसियाको यरुसलेममा सुरु भयो, त्यसपछि मात्र युरोपमा सुरु भयो, त्यसपछि अरू ठाउँहरूमा सुरु भएको इतिहासहरू हामी पाउँदछौँ। त्यसकारण पावलले सुसमाचार एसियाबाट युरोपमा पुर्याउने काम गरेका छन् अनि उनी त्यहाँ मण्डली स्थापना भएको कुराहरू पाउँदछौँ। ख्रिस्टलाई पाइसकेपछि पावलको जीवनमा यो काम गर्नको लागि धेरैवटा कुराहरू चुनौतीहरू पनि भएको हामी पाउँदछौँ। जब उनले ख्रिस्टलाई पाए, ख्रिस्टलाई चिने, उनको जीवनमा धेरैवटा सङ्घर्षहरू आएको छ। सुसमाचार सुनाएकै कारणले उनलाई ढुङ्गाले हानिएको छ, कतिचोटि अधमरो पारेर झाडीमा फालिदिएको अवस्थाहरू छ, कतिचोटि भोकै दिन रातहरू बिताउनु परेको छ। यस्ता विभिन्न कुराहरू उनको जीवनमा आएका छन्। कतिचोटि कैदी जीवनहरू पनि बिताउनु परेको छ। यो पत्र लेख्दाखेरि पनि पावल चाहिँ आफै रोमको झ्यालखानमा अवस्थाहरूमा छन्, तर पनि उनी के भन्छन्? म एउटा निशानातिर अघि बढ्दछु। आमेन। हेर्नुहोस् न, क्रिस्चियन जीवन ख्रिस्टलाई पाएको, ख्रिस्टलाई चिनेको, प्रभुलाई राम्रोसँग चिनेको मानिसको लक्ष्य चाहिँ यस्तो हुने रहेछ।
उसले भन्दैन म आज यस्तो अवस्थामा छु, अब मेरो भविष्य सिद्धियो भन्दैन। तर उसले भन्छ म एउटा निशानातिर अगाडि बढिरहेको छु। जस्तो सुकै दुःख कष्ट समस्याहरू सङ्घर्ष आए पनि ख्रिस्टलाई पक्रेर निशानातिर अघि बढेको कुराहरू यहाँ पावलले गर्दछन्। अनि यसरी पावल चाहिँ आफ्नो जीवनमा दौडेकै कारणले उनले जीवनको अन्तिममा एउटा विजयीको घोषणा गरेको हामी पाउँदछौँ। पावलले जीवनको अन्तिममा लेखेको पत्र दोस्रो तिमोथी 4 अध्यायको 7 देखि 8 पदमा उनले एउटा विजयीको घोषणा गरेको हामी पाउँछौँ। दोस्रो तिमोथी 4 को 7 देखि 8, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। यहाँ पावल भन्छन् मैले उत्तम लडन त लडेको छु। हेर्नुहोस् त, पावलको जीवनमा कति धेरै सङ्घर्षहरू आएका छन्, तर ती सबैलाई पार गर्दै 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 अब जीवनको अन्तिममा आउँदा उनले गरेको यो घोषणा हो। तिमोथीलाई यो पत्र लेख्दाखेरि उनले भन्दैछन् अब मैले उत्तम लड, अब गर्नुपर्ने केही पनि छैन, मैले सिद्ध्याएँ, अब म प्रभुको घरमा जाँदैछु उनको जीवनको अन्त्यमा। त्यसकारण ख्रिस्टलाई पाएका मानिसहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको नमुना हामी यहाँ देख्न सक्दछौँ। जस्तो सुकै अवस्थाहरूबाट भएर गए तापनि ख्रिस्टलाई पक्रने मानिसहरू चाहिँ अन्तमा विजयीको घोषणा गर्नेछन्। हालेलुया। हामीहरूले ख्रिस्टलाई पक्रन पर्ने रहेछ। हामी पनि पावल जस्तै जीवनको अन्तमा विजयीको घोषणा गर्नलाई बोलाइएकाहरू हौँ। आमेन। हामीहरू यो जीवन बोलाइएकाहरू हौँ। हामी पनि पावल जस्तै ख्रिस्टलाई पक्रेर निशानामा पुग्न सक्दछौँ। ख्रिस्टलाई पक्रेर निशानातिर दौडनको लागि हामीले गर्न पर्ने पहिलो कुरा चाहिँ हो ख्रिस्टले पक्रनु भएको उद्देश्यलाई बुझ्नु। ख्रिस्टले पक्रनु भएको उद्देश्यलाई बुझ्नु। पावलले यो दौड सिद्ध्याउनुमा उनको एउटा उद्देश्य, उनले ख्रिस्टलाई पक्रेका थिए, ख्रिस्टलाई पक्रेर उनी अगाडि बढेका थिए। फिलिप्पी 3 को 12 अघि हामीले पढ्यौँ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु, अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। हेर्नुहोस्, पावललाई स्पष्ट छ कि प्रभु येशूले उनलाई किन चुन्नुभयो, किन छान्नुभयो भन्ने कुरा उनी स्पष्ट छ। अनि म त्यही कुराको निम्ति अगाडि बढिरहेको छु। उनको दौड चाहिँ अगाडि बढिराखेको छ। दमिश्कको बाटोमा क्रिस्चियनहरूलाई सताउन, क्रिस्चियनहरूलाई पक्रेर झ्यालखानमा हाल्न जाँदै गर्दाखेरि परमेश्वरले पावललाई पक्रनु भयो, प्रभुले पक्रनु भयो। यो मान्छे त त्यस्तो थियो नि, चर्चका मान्छे भन्ने बित्तिकै, क्रिस्चियन भन्ने बित्तिकै देख्नै नचाहने, झ्यालखानमा हालिदिए, पिट्ने कुट्ने, त्यो सरकारबाट पुजारीबाट पुर्जी पाएको मानिस, त्यति अधिकार प्राप्त मानिस, यो ठुलो मानिस थियो, यो धेरै कुराहरू ज्ञान हासिल गरेको मानिस। अनि त्यस्तो उद्देश्य बनाएर अगाडि बढेर जाँदाखेरि प्रभुले उसलाई पक्रनु भयो। अनि त्यसपछि उसको अब उद्देश्य बदलिएको छ। उनले जब सुसमाचार सुनाउँदै जाँदा उनलाई विरोध आयो, त्यति बेला उनले आफ्नो गवाही दिँदाखेरि प्रेरित 26 अध्यायको 12 देखि 18 मा उनले भन्छन्, प्रेरित 26 अध्यायको 12 देखि 18 मा त्यहाँ लेखिएको छ, यसरी मुख्य पुजारीहरूबाट अख्तियार र आज्ञा पत्र पाएर म दमिश्कतिर गएँ। हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्यालो ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। जब हामी सबै जमिनमा लोटेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनेको आवाज मैले सुने, सावल सावल, तिमी किन मलाई सताउँछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताइरहेछौ। तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। प्रभुले पावललाई किन पक्राउनु भयो भन्ने कुरो स्पष्टसँग बताइदिनु भयो।
उनले गर्न पर्ने कुराहरू पनि स्पष्टसँग यहाँ बताइदिनु भयो। तिमी चाहिँ मेरो लागि सेवक बन्नेछौ, साक्षी हुनेछौ भन्ने कुराहरू प्रभुले स्पष्टसँग बताइदिनु भएको छ। अनि यहाँ पावलले अगाडि बढिराखेका छन्। 17 पदमा हेऱ्यो भने म तिमीलाई तिम्रो आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जस कहाँ म तिमीलाई पठाउने छु कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरूका अन्धकारबाट ज्योतितर्फ शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पाप क्षमा पाउनेछन् र म माथिको विश्वास र पवित्र भएकाले स्थान तिनीहरूले पाउनेछन्। ख्रिस्टलाई पावलले पक्रनु भएको उद्देश्य यहाँ स्पष्ट छ। प्रभुलाई पाएपछि पावलले यो कुराहरू बुझेको छ, प्रभुले भन्नुभएको छ, अनि त्यसै कारण उनी यो उद्देश्य बनाएर अगाडि बढ्या। प्रभुले उनलाई पक्रनु भएको एउटा उद्देश्य छ, त्यही उद्देश्यमा प्राप्तिको लागि उनी अगाडि बढे। ख्रिस्टले पावललाई पक्रनुको उद्देश्य यहाँ यो विशेष गरी 18 पदमा 26को 18मा यहाँ केही कुराहरू हामी पाउँदछौँ। उनले भन्छ, यहाँ प्रभुले के भन्नुभयो, मानिसहरूलाई अन्धकारबाट ज्योतिमा ल्याउनु। मानिसहरू आज अन्धकारमा छन्, पाप अधर्मको अन्धकारमा छन्, त्यसबाट ज्योतिमा ल्याउनु पावलको एउटा काम, उनको लक्ष्य। दोस्रो, शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कनु, मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनु। मानिसहरू शैतानको बन्धनमा छन्, त्यहाँबाट फर्काउने उद्देश्यले पावल अगाडि बढिराखेको छ। मानिसहरूलाई पाप क्षमा पाउने बाटोमा डोर्याउनु उनको अर्को लक्ष्य भइराखेको छ। मानिसहरू पापमा छन्, त्यसबाट क्षमा पाउनुपर्छ। अर्को चाहिँ मानिसहरूलाई ख्रिस्टको विश्वासमा डोर्याउनु, मानिसहरूले ख्रिस्टलाई चिन्नुपर्छ, विश्वास गर्नुपर्छ। त्यो लक्ष्य राखेर, त्यो उद्देश्य राखेर अगाडि बढिराखेका छन्। अनि ख्रिस्टलाई विश्वास गर्नेले पाएको स्थानमा सबै मानिसलाई स्थापित गर्नु, स्वर्गीय स्थानमा मानिसहरूलाई ल्याउने उद्देश्यले उनी अगाडि बढिराखेका कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसकारण पावलले ख्रिस्टलाई पाउन अगाडि उनको उद्देश्य चाहिँ क्रिस्चियनहरूलाई सताउनु, दुःख दिनु, कष्ट थियो भने अब ख्रिस्टलाई पाइसकेपछि उनको उद्देश्य परिवर्तन भएको छ, बदलिएको छ। अघि आफ्नै धार्मिकतामा घमण्ड गर्ने, आफ्नै कुराहरू देखाउने थियो भने अब ख्रिस्टलाई झल्काउने उद्देश्यले उनी अगाडि बढिराखेका छन्। त्यसकारण तपाईँ र म जीवनमा हामीहरूको निशाना बनाएर हामी अगाडि बढ्न खोजिरहेछौँ। त्यो निशानामा यो संसारमा जस्तो सुकै परिस्थिति आओस्, तर उत्साह र जोस हामीहरूको जीवनमा हुनको लागि, हामीहरू त्यो उत्साह र जोसमा अगाडि बढ्नको लागि तपाईँ र मैले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के रहेछ, हामीहरूको एउटा निशाना। ख्रिस्टले तपाईँ र मलाई किन चुन्नुभयो, किन पक्रनु भयो, किन प्रभुले तपाईँ र मलाई त्यस्तो अवस्थाबाट चुन्नुभयो, छान्नुभयो, यो कुरालाई जब हामी बुझ्छौँ नि, यो संसारका कुराहरूले हामीलाई विभिन्न परिस्थिति भए तापनि हामीहरू भित्र एउटा जोस हुने रहेछ, जुन जोसले हामीलाई अगाडि बढाइराख्छ। हामीलाई निराश भएर सोचेर बस्ने समय नै छैन। त्यसकारण प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई मत्ती 5:13 र 14मा भन्नुभयो, उनीहरूको उद्देश्य के हो? प्रभुले मानिसहरूलाई भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारका ज्योति हौ। यो दुईवटा उपमा प्रभुले दिनुभयो। आज तपाईँ र मेरो उद्देश्य हामीलाई अरू कुरा थाहा नभए पनि यो दुईटा कुरा सबै क्रिस्चियनहरूलाई थाहा हुनुपर्ने कुरा। तपाईँ र म के को कामको लागि चुनिएका हौँ, किन प्रभुले हामीलाई चुन्नुभयो? नुन जस्तै बनेर स्वाद दिनलाई, खल्लो जीवन बिताइरहेका मानिसहरूलाई स्वाद दिनको लागि, र अर्को चाहिँ अन्धकारमा भएका मानिसको बिचमा ज्योति भएर चम्कनको लागि। जीवनको ज्योति चाहिँ ख्रिस्टलाई पाएका मानिसहरूसँग छ। अनि यो ज्योति चम्कनको लागि चाहिँ हामीहरूको जीवन चाहिँ ख्रिस्टले पक्रनु भएको निशानातिर अगाडि बढ्न पर्नेछ। हालेलुया। त्यसकारण हामीले जीवनमा अगाडि बढ्नु छ। हामीहरू स्वर्गको नागरिक भएर एउटा पहिचान दिनु परेको छ यो देशमा, यो राष्ट्रमा, तपाईँ र मेरो परिवारमा, अनि मानिसहरू आफै प्रभुको राज्यमा आउनेछन्। अहिले हामी कतिचोटि मानिसहरूलाई गतमा, तर तपाईँ र मेरो जीवन देखेर नै मानिसहरू ख्रिस्टतिर आउनेछन्। ख्रिस्टले कति व्यक्तिलाई चाहिँ विशेष कामको लागि पक्रनु भएको हुन्छ। जसरी हामीले पावललाई हेरौँ, पावललाई एउटा विशेष कामको लागि उहाँले पक्रनु भएको थियो, अनि त्यही काममा उनी अगाडि बढेका छन्। हामीहरूका आदरणीय गुरुबाहरूलाई जसलाई हामीले बिदाई गऱ्यौँ, पास्टर रोबर्ट कार्तर गुरुबाको जीवन गवाईहरू तपाईँले सुन्नुभएको छैन, हामीले सुनेका छौँ।
उहाँलाई परमेश्वरले यो देशमा नेपालमा जुन बेला चर्चहरूको एउटा कुनै कहाँ पाइन्छ भन्दा खोज्नुपर्ने अवस्था, त्यस्तो बेलामा प्रभुले काठमाडौँमा ल्याउनु भयो, भक्तपुरमा ल्याउनु भयो, त्यस काठमाडौँमा आउनुभयो अनि उहाँहरूले यहाँ सुसमाचारको काम गर्नुभयो, सुसमाचारको बिउ छर्ने काम गर्नुभयो, मण्डली स्थापित गर्नुभयो अनि मण्डलीको एउटा पास्टर सेवक भएर उहाँहरूले चाहिँ प्रभुले उहाँलाई त्यो विशेष कामको लागि चुन्नु भएको थियो। उहाँ आउनुभयो, त्यो मिसन पुरा गरेर जानुभयो। त्यस कारण गुरुबाको जीवनमा हामीले देख्दैन कहिले पनि निराश, हताश, चिन्ता होइन, जहिले पनि एउटा जोस, उत्साह, किनभने उहाँको एउटा निशाना थियो। ख्रिस्टले पक्राउनु भएको कुरामा उहाँ स्पष्ट हुनुहुन्थ्यो। यसकारण 95 वर्ष 4 महिनासम्म जिउँदाखेरि पनि उहाँ वचनको प्रचारमा जोसिलो, उत्साहित हामीले देख्यौँ भने कसरी भयो त्यो? किनकि उहाँको जीवनमा त्यो एउटा निशाना थियो। त्यो निशानालाई बनाएर उहाँ अगाडि बढिराख्नु भएको थियो। त्यसकारण तपाईँ र मेरो जीवनमा उत्साह, जोस आउने कुरा चाहिँ जब हामीले ख्रिस्टलाई बनाउँछौँ निशाना, ख्रिस्टलाई पक्रेर हामी अगाडि बढ्छौँ, त्यहाँ आउँदछ। सामु गुरुबा मण्डलीमा आराधनाको क्षेत्रमा एकदमै सबैलाई उत्साहित गरिराख्नुहुन्थ्यो। जहिले पनि आराधना यस्तो हुनुपर्छ भनेर उहाँले, किनकि परमेश्वरले उहाँलाई त्यो सेवकाई दिनुभएको थियो अनि उहाँ यो मण्डलीमा रहेर सेवा पुर्याउनु भयो। अनि परमेश्वरले कति व्यक्तिहरूलाई यस्तै यस्तै विशेष कामको लागि नै चुन्नु भन्छ, विशेष बोलावट हुन्छ। तर हामी सबैलाई त्यस्तो बोलावट नहोला, तर नभए तापनि तपाईँ र म सबैजना चाहिँ यो पृथ्वीमा नुन जस्तै बनेर स्वाद दिन र ज्योति जस्तै बनेर चम्कनको लागि चाहिँ बोलाउनु भएको छ। आमेन। त्यसकारण यो चाहिँ स्पष्ट छ। जब हामी यो मार्गमा यसरी बढ्दै जान्छौँ अनि कतिजनालाई परमेश्वरले विशेष कामको लागि बोलाउनु भएको छ नि उहाँले बोलाउनुहुन्छ अनि उहाँले त्यो कामको लागि उहाँले सामर्थ्य दिनुहुन्छ, चलाउनु पनि हुन्छ। तर हामीलाई त्यो छैन भन्दा म त के विशेष हुँ र होइन, परमेश्वरले हामी सबैलाई एउटा उद्देश्य दिनुभएको छ। अनि जब हामीले त्यो उद्देश्य हामीले प्राप्त गर्छौँ हामी अगाडि बढ्न सक्छौँ। कतिलाई परमेश्वरले विभिन्न व्यवसायहरू दिनुभएको हुन्छ, कतिलाई परमेश्वरले गायनका क्षेत्रहरू दिनुभएको हुन्छ, कतिलाई परमेश्वरले समाज सेवाका क्षेत्रहरू दिनुभएको छ, विभिन्न दिनुभएको छ। अनि त्यहाँ रहेर ख्रिस्टको स्वाद दिनलाई, ज्योति चम्कनलाई हो। आमेन। त्यसकारण हामीहरूले यो कुराहरू बुझ्न पर्ने हुँदछ। हामीहरू के को लागि चुनेका छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो उद्देश्य हामीले स्पष्ट भएर अगाडि बढ्न पर्दछ। कतिलाई परमेश्वरले ठुला ठुला व्यवसायहरू, धन सम्पत्ति कमाउने दिनुभएको छ। अब उहाँहरूले धन सम्पत्ति प्रशस्त कमाइराख्नु भएछ, तर त्यो कमाउनु परमेश्वरले किन त्यो बाटो उहाँहरूलाई दिनुभयो भन्ने बुझ्नु भएन भने ती मानिसहरू सधैँ लोभी हुन्छन्, कहिल्यै उदार चित्तले दिँदैनन्, दिनुपर्दा पनि एकदमै गाह्रो मानी दिन्छ। तर जुन व्यक्तिहरूले बुझेका छन् कि परमेश्वरले मलाई यो धन सम्पत्ति कमाउने बाटो दिनुभएछ, मैले यो धनद्वारा परमेश्वरको सेवा गर्नुपर्छ भन्ने बुझेका छन् भने उनीहरू त्यसैमा रमाउँछन् अनि कमाइबाट परमेश्वरको सेवा गरेर, संसारमा धेरै मान्छेहरू छन् यस्ता मानिस जसले मिसनको कामलाई दिइरहेछन्, सुसमाचारको कामलाई दिइरहेछन्, प्रभुका सेवा गर्ने मानिसहरूलाई दिइराखेका छन् अनि उनीहरू पनि आनन्दित भइराखेका छन्। कोलगेट जो हामीले टुथपेस्टको कुरा गऱ्यौँ भनेदेखि यसको संस्थापक विलियम हुनुहुन्छ। उनले यो कोलगेट टुथपेस्ट जब कम्पनी सुरु गरे, यो संस्था सुरु गरे, त्यति बेला उनले एउटा हृदयमा सङ्कल्प गरेको, जसै याकुबले गरेको थियो, तपाईँले मलाई दिनुभएको सबै कुराको दशांश म तपाईँलाई दिनेछु। अनि उनले त्यही प्रत्यय लिएर सुरु गरे अनि परमेश्वरले उनलाई दिनुभयो अनि सबै कमाइको दशांश उनले दिन थाले। तर समय बित्दै गयो, अब दशांश होइन। अघि दशांश दिएर 90% आफू राख्थे भने समय बित्दै गयो, परमेश्वरले उनको व्यवसायमा प्रशस्त धन सम्पत्ति दिँदै जानुभयो। कुनै समय त उनको व्यवसाय तल पनि गएको थियो, तर उनले प्रभुलाई दिन छोडेनन् अनि प्रभुले फेरि उठाउनु भयो अनि पछि गएर 10% चाहिँ आफूसँग राख्ने, 90% चाहिँ परमेश्वरको कामको लागि दिने मान्छे भए। यो किन भयो? किन उनले बुझे उनलाई परमेश्वरले त्यो ठाउँमा त्यो धन सम्पत्ति कमाउने माध्यम दिनुभएको चाहिँ अब त्यहाँ रहेर प्रभुको सेवा गर्नु रहेछ अनि उनले प्रभुको काम गरे। त्यसकारण तपाईँ र मलाई परमेश्वरले जहाँ जहाँ राख्नु भएको छ, हामीले हाम्रो उद्देश्य चाहिँ त्यो ठाउँमा रहनुको एउटा विशेष उद्देश्य छ। जतिजना जवान भाइ बहिनीहरू तपाईँ अहिले स्कुल कलेज पढ्दै हुनुहुन्छ, तपाईँलाई प्रभुले अहिले त्यहाँ राख्नु भएको छ, एउटा उद्देश्य छ। त्यहाँ तपाईँको साथीलाई क्रिस्चियन भएर एउटा फरक चिनारी दिनलाई, ज्योति भएर चम्कनलाई। किन यो व्यक्ति चाहिँ हामी जस्तो छैन?
किन यो व्यक्ति चाहिँ नराम्रो शब्दहरू बोल्दैन, किन यो व्यक्ति चाहिँ नखाने कुराहरू खाँदैन, किन यसको मुखबाट छाडा शब्दहरू निस्कँदैन। त्यहाँ पहिचान दिनलाई हो, त्यहाँ पहिचान दिनलाई हो। हामी क्रिस्चियन व्यवसाय गर्नेहरू जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा हामी जागिर खाने ठाउँहरूमा छौँ, त्यहाँ हामीहरूको चरित्र चाहिँ अरूको भन्दा फरक हुनलाई नै प्रभुले हामीलाई राख्नु भएको छ। आमेन। त्यस कारण यो उद्देश्य हामीले बुझ्यौँ भनेदेखि, हामीहरू त्यो उद्देश्यको लागि छौँ है म यहाँ भन्ने बुझ्यौँ भनेदेखि, हामीहरूको जिउने तरिका, बोल्ने तरिका, काम गर्ने शैली सबै फरक भएर जान्छ, हेर्ने शैली सबै फरक भएर जान्छ। अनि आज तपाईँ र म निशानातिर दौडाउनको लागि चाहिँ हामीले पहिलो कुरो चाहिँ के रहेछ, हाम्रो उद्देश्यलाई हामीले स्पष्ट हुनुपर्छ, हाम्रो उद्देश्य हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, ख्रिस्टलाई पक्रेर निशानातिर दौडनको लागि हामीले गर्नुपर्ने दोस्रो काम चाहिँ हो ख्रिस्टले पक्रनु भएको निशानातिर अघि बढ्नु। सबैले भन्नुहोस् न, ख्रिस्टले पक्रनु भएको निशानातिर अगाडि बढ्नु। मेरो पछि म भन्नेछु अनि यहाँहरूले ठुलो नारा लगाउनु हुनेछ। ख्रिस्टले पक्रनु भएको निशानातिर अगाडि बढ्नु। एउटा हामी जब उद्देश्य प्रष्ट भयो भने अब हामीलाई ख्रिस्टले पक्रनु भएको निशानातिर हामी अगाडि बढ्न परेको छ। त्यही रहनलाई होइन हामीहरू। फिलिपी 3:12, 13 र 14 पदमा लेखिएको छ, भाइ हो मैले सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर जोडसँग म अगाडि बढ्दछु। आमेन। यहाँ पावलले भन्दछ जोडसँग, प्रेस अन भन्ने शब्द अङ्ग्रेजीमा चलाएको छ। एकदमै त्यसलाई धकेल्नु, अगाडि बढाउनु। त्यो अगाडि बढ्न चाहेन भने त्यसलाई जसरी पनि बढाउनु। यो कामको लागि पावल यहाँ अगाडि बढिराखेका कुराहरू बताइराखेका छन्। पावललाई प्रभुले जुन कामको लागि पक्रनु भयो त्यो कामको लागि पुरा गर्नको लागि उनी अगाडि बढेछ। उनलाई झ्यालखानमा हालिएको छ, प्रवाह छैन, झ्यालखानमा रहिरहेछन्, तर यसरी परमेश्वरले उनलाई प्रकाश दिनुभयो, किनकि उनको मन परमेश्वरतिर छ। परमेश्वरले प्रकाश दिनुभयो, ल फिलिपीको मण्डलले यो पत्र लेखेर यो जानकारी गर भन्। उनी बाहिर गएर यसरी सेवा गर्न पाएछन्, झ्यालखानमा हेर पत्र लेखेर प्रभुको सेवा पुर्याइरहेछन्। यसरी नै कलसीको मण्डललाई पत्र लेखेर, फिलेमनलाई पत्र लेखिरहेछन्, तिमोथीलाई पत्र ल्याएछन्, एफिसीको मण्डललाई पत्र ल्याएछ। हेर्नुहोस् त, परमेश्वरको काम गर्नको लागि एउटा लक्ष्य बनाएर अगाडि बढेको मान्छेलाई कुनै पनि कुराले रोक्न सक्दैन। हालेलुया। कुनै पनि कुराले रोक्न सक्दैन। परमेश्वरको काम जहाँ जहाँ त्यो व्यक्तिलाई पुर्याइन्छ त्यहीँ भइराखेको हुन्छ। अनि यहाँ पावलले त्यही कुरा गरिरहेछन्। अनि यहाँ पावलले एउटा उदाहरण चाहिँ दिइरहेछन्, दौडको उदाहरण दिइरहेछन्। दौडिरहेछ, दौड पुरा गर्नको लागि उनी अगाडि बढिराखेका छन्। पावललाई दमस्को बाटोमा पक्रनु भएको उनको निशाना चाहिँ अब पुनरुत्थानको शक्ति प्राप्त गर्नु छ। पुनरुत्थानको शक्ति, जुन शक्तिमा ख्रिस्ट येशू पुनरुत्थान हुनुभएको थियो, त्यो शक्ति प्राप्त गर्नु, ख्रिस्टलाई पहिला भेट्नु र यो पृथ्वीमा रहँदा प्रभुको सेवा गर्नु, उनको एउटा लक्ष्य बनाइरहेछन्। पावलले फिलिपी 3:10 र 11 त्यहाँ भन्छन्, फिलिपी 3:10 र 11 म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। पावल भन्छ सम्भव भए, सम्भव त्यतिदेखि, तर पनि म यो कुरा चाहन्छु कि सम्भव भए भनेपछि उनको जीवनमा उनी अगाडि के कुराको लागि बढिरहेका छन्, ख्रिस्टलाई र ख्रिस्टको पुनरुत्थानको शक्तिलाई जान्नु पहिलो कुरो उनी भन्छ। दोस्रो उनले भन्छन् ख्रिस्टले पृथ्वीमा हुँदा भोग्नु भएको दुःखलाई अनुभव गर्नु, र तेस्रो कुरा यहाँ भन्छ पुनरुत्थानमा सबैभन्दा पहिले ख्रिस्टलाई भेट्नु। यी तीनवटा कुराहरू उनको जीवनमा, ख्रिस्टलाई र ख्रिस्टको पुनरुत्थानको शक्तिलाई जान्नु, उनी जान्न चाहन्छन्। त्यो जान्ने भन्ने कुरो चाहिँ खालि ज्ञानले मात्र होइन, आफ्नो ज्ञानेन्द्रियहरूले त्यो अनुभव गर्न चाहन्छन्, आँखाले देख्न चाहन्छन्, हातले छुन चाहन्छन्। उनी त्यो शक्तिलाई आफ्नै जीवनमा उनी अनुभव गर्न चाहिराखेका छन्। त्यस्तो तरिकाले उनी अगाडि बढिराखेका छन्। पावलको जीवनमा दौडनको लागि, अघि बढ्नको लागि एउटा निशाना छ, तर त्यहाँ बाधाहरू पनि छ। उनले यहाँ बाधा पनि बताएका छन्, होइन? बाधा चाहिँ के हो त
उनी अगाडि बढ्न चाहिराखेका छन्। यो कुराहरू पाउनको लागि है उनले चाहिँ प्रभुलाई चाहिँ अरूले भन्दा पहिला पुनरुत्थानमा चाहिँ प्रभुको दोस्रो आगमन सबैभन्दा पहिला उनी भेट्ने एउटा लालसा राखिरहेछन्। तर उनले के भन्छ, मेरो जीवनमा बाधा पनि छ है। कमजोरीलाई पनि उनले यहाँ निहालेका छन्। कमजोरी चाहिँ के रहेछ, के कुराले उनलाई बाधा दिइराखेको छ त, के कुराले चाहिँ उनलाई अगाडि बढ्न बाधा दिइरहेको छ भन्दाखेरि पुराना कुराहरू, विगतका कुराहरू। त्यहाँ अघि हामीले पढेको खण्डमा हेऱ्यौँ भने त्यहाँ पाउँछ होइन, विगतका कुराहरू चाहिँ उनलाई बाधा थियो। ख्रिस्टलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ उनको लागि बाधा भइरहेछ। ख्रिस्टलाई पाउनुभन्दा अगाडि क्रिस्चियनहरूलाई सताएको, मण्डललाई सताएको, स्टिफनसको मृत्युमा पनि सहभागी भएको, कति नराम्रा कामहरू गरेको, आफ्नै धार्मिकतामा घमण्ड गरेको यस्तो मान्छेले पनि प्रभुलाई दोस्रो आगमनमा सबैभन्दा पहिला म भेट्न चाहन्छु भनेर भन्नु चाहिँ कति साह्रो, भने कहिलेकाहीँ उनलाई त्यो विगतका कुराहरू, सायद उनकै जीवनका अरू कति कमजोरी पनि थियो होला, ती कुराले उनलाई चाहिँ अगाडि बढ्नलाई, उनलाई जब ती कुराहरू सम्झ्यो भने, प्रभुलाई पाउनुभन्दा अगाडिका जीवनका ती कुराहरू सम्झ्यो भने चाहिँ म जस्तो एउटा फोहोर फाल्ने लायकको मान्छे, पहिला त उसले घमण्ड गर्थ्यो, म जस्तो संसारमा विद्वान र जान्ने र फरिसी जस्तो कोही छैन भन्ने मानिस, तर प्रभुलाई जति पाउँदै गए उसको जीवनमा त्यो नम्रता आउँदै गयो, उनले आफैलाई देख्दै गए, उनको जीवनमा जति पश्चाताप हुँदै गयो उति उनले आफैलाई देख्दै गए, उनका जीवनका भित्री कमजोरी। अनि उनले भन्छन् यस्तो मान्छेले पनि त्यस्तो कुरा गर्न सुहाउँछ र भनेर उनले आफैलाई चाहिँ त्यो प्रकारले यहाँ बचाइराखेका छन्। तर पनि उनी के भन्छन्, म अगाडि बढ्न चाहन्छु। अनि उनले त्यहाँ बताउन खोजेको चाहिँ 13 र 14 पदमा उनी के भन्छन्, त्यो बाधा हो मेरो लागि विगत चाहिँ, तर पछाडिका कुरालाई बिर्सेर अगाडिका कुरातिर जोडसँग लम्कँदै, भनेपछि त्यो बाधालाई छिचल्नलाई चाहिँ के गर्नुपर्ने छ, विगतलाई चाहिँ बिर्सन पर्ने रहेछ। विगतलाई बिर्सने कुराहरू, विगतलाई छोडिदिने कुराहरू। यदि तपाईँ र मैले विगतलाई छोड्न सकेनौँ भने यसले हामीलाई अगाडि बढ्न बाधा दिन्छ। विगत चाहिँ धेरै मानिसको लागि सङ्घर्ष बन्छ। अनुसन्धानले के बताएको छ भने 40% मानिसहरू चाहिँ विगतको कुराले वर्तमानमा पिरोलिराखेका छन्, चिन्तित छन्, दुखित छन्, अगाडि बढ्न सक्दैनन्। 40%, 100मा 40% मानिसहरू चाहिँ विगतको कुराहरू, विगतमा भएका कुरा जुन चाहिँ अहिले वर्तमानमा हातमा छैन, तर त्यो कुरालाई सम्झेर आफैलाई ग्लानि गरेर म अब के कामको भएर भनेर आफैलाई उनीहरूले अगाडि बढ्न सकिरहेका, विगतका भुलहरू, गल्तीहरू, नराम्रा कामहरू, गलत निर्णयहरू, गलत छनौटहरू, गलत कामहरू, यस्तै गलत गरेका कुराहरूलाई अहिले वर्तमानमा सम्झिराखेका छन्। किनकि वर्तमानमा केही कुरा असहज भएर गइरहेछ, केही कुरा छ, अनि त्यो विगतलाई फेरि अहिले ल्याएको कारणले गर्दाखेरि वर्तमानमा अगाडि बढ्न सकिराखेका छैनन्। अनि पावल भन्छन् म चाहिँ अब त्यो कुरालाई ल्याउन दिनेछु, किनकि मेरो निशाना फरक छ, म अगाडि बढ्दैछु, त्यसकारण म वर्तमानमा अघि बढ्न, विगतलाई पक्रेर म अगाडि बढ्न सक्दैन। त्यसका विगतका जीवनका तिता अनुभवहरू, भुलहरू, गल्तीहरू, गलत निर्णयहरू, गलत विचारहरू, गलत जे जति पनि भयो, ती सबै कुराहरू येशूको रगतमा क्षमा छ। आमेन। येशूको रगतले क्षमा पाइसकेका छौँ। अब येशू ख्रिस्टमा हामीलाई स्वतन्त्रता छ, छुटकारा छ, अनि त्यसकारण त्यो कुरालाई सम्झेर हामी अगाडि बढ्नुपर्छ। विगतलाई नै मैले यस्तो गरेँ उस्तो गरेँ भनेर हामी बढ्न हुँदैन। गएको शनिबार पनि हामीले यशाया 43को 18 देखि 19 का कुराहरू हामीले सुन्यौँ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्नेछु, त्यो अब हुन आउनेछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु। नयाँ कुरा देख्नको लागि पुरानो कुरालाई छोड्न पर्छ, यो कुरालाई हामीले त्याग्न पर्छ। परमेश्वरले नयाँ कुरा गर्ने प्रतिज्ञा गरिराख्नुभएछ तपाईँहरू मेरो जीवनमा। हामीहरूको मण्डलीमा पनि हामीहरूका धेरै तिता अनुभवहरू विगत भए, निराशका कुराहरू हामीमा आए, तर अब त्यही कुरालाई सम्झेर त्यही कुरालाई हामीले लिइराख्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अब त्यो कुरालाई बिर्सेर, भनेको मतलब चाहिँ बिर्सनु भनेको अब यादै नगर्नु भने सम्झना आउँछ, ती कुरा हामीलाई याद आएछ, तर त्यो कुराले अब अहिले वर्तमानमा दुःख दिनु चाहिँ भएन। प्रकृतिको नियम पनि के छ भने रुखका पातहरू
झरेन भने त्यहाँ नयाँ पाउला पलाउँदैन। त्यो रुखमा नयाँ पातहरू पलाउनु हो भने पुराना पातहरू सबै झर्न पर्छ। झरेपछि मात्र अनि त्यहाँ नयाँ पाउला पलाउँछ। तपाईँ र मेरो जीवन अनि यही हो। तपाईँ र मेरो जीवनमा परमेश्वर भन्नुहुन्छ बितेका कुरालाई बिर्स, म नयाँ काम गर्नेछु भनिराख्नु भएको छ। तर हामी विगतलाई नै सम्झेर विगतकै कुराहरूमा लागेर त्यही कुरामा पीडित भएर त्यही कुरामा दुखित भएर त्यही कुरामा हामी निराश भएर बस्यौँ भने कसरी परमेश्वरले नयाँ काम गर्न सक्नुहुन्छ? यसका नयाँ पाउला पलाउनलाई पुराना पातहरू झर्न नै पर्छ। यसका विगतका कुराहरू जेसुकै होस् ती सबै कुरालाई, ती गल्तीहरूलाई हामीले बोकेर हिँड्नु हुँदैन। विगतका कुराहरूलाई छोडिदिन पर्छ। मैले अघि भने विगतका कुराहरूमा वर्तमानमा सम्झना नै गर्नु हुँदैन, सम्झना नै आउँदैन भनेर वचनले भन्न गयो। सम्झना आउँछ। हाम्रा प्रियजनहरू हामीले गुमाएछौँ, उहाँहरूको सम्झना हामीलाई आउँछ। ती यादहरू हामीलाई हुन्छ। हामीलाई विगतका कतिवटा कुराहरू याद आउँछ। तर त्यो विगतको कुराले अहिले पीडा दिएर चिन्तित बनाएर दुखित बनाएर घोचेर जीवनमा अगाडि नै बढ्न नसक्ने त्यस्तो तरिकाले चाहिँ अब रहनु भएन। जुन कुराहरूले अगाडि बढ्न बाधा दिन्छ त्यो कुरालाई चाहिँ हामीले बिर्सन पर्छ। सबैले मसँग भनौँ न, जुन कुराले हामीलाई अगाडि बढ्न बाधा दिन्छ ती कुरालाई हामीले बिर्सन पर्छ। हामीले बिर्सन पर्छ। पुरानो करारमा यशायाद्वारा परमेश्वरले यो वचन आफ्ना मानिसलाई दिनुभयो। नयाँ करारमा पावलद्वारा परमेश्वरले यो वचन मण्डललाई दिनुभयो। बितेका कुरालाई छोडिदेऊ, अगाडि बढ, निशाना बनाऊ। जिउनुको एउटा उद्देश्य। यशायाले अगमवक्ताको सेवकाई गरिरहेका थिए, तर उनको जीवनमा भरोसा गरेको व्यक्तिको मृत्यु भयो, राजाको मृत्यु भयो। यशाया 6:1 लेखिएको छ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। अनि त्यसपछि हामी धेरै कुराहरू पाउँछौँ। भनेपछि यशायाले किन त्यो वर्ष कुर्नु पर्यो? किन त्योभन्दा अगाडि चाहिँ उनले परमप्रभुलाई देख्न सकेन? किनकि त्योभन्दा अगाडि उनलाई राजाबाट सहयोग थियो, सबै कुरा थियो, अगमवक्ता हो, इज्जत थियो, मान थियो। अब उज्जिया यशायालाई जुन मद्दत गर्ने, जुन भरोसा थियो त्यो कुरो टुट्यो। अब कस्तो राजा आउने हो, के हुने हो, धेरै कुराहरू हुन सक्छ। त्यति बेला उनले जब परमप्रभुलाई हेर्न लाग्दछन्, परमेश्वरलाई उनले देख्दछन्, त्यसपछि उनको मिसनै बदलियो। त्यसपछि उनले परमप्रभु बोलेको आवाज सुने, त्रिएक परमेश्वर कुरा गरेको आवाज सुने। हामी कसलाई पठाउँ, को जाने? पावल भन्छ, यशाया भन्छन् म जान्छु। तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नको लागि हामीले भरोसा गरेका कुराहरू टुट्यो होला। हामीले जहाँ जसमा आशा राख्थ्यौँ त्यो कुराहरू गुम्यो होला। तर त्यसको अर्थ अब तपाईँको जीवन सिद्धियो भन्ने होइन, हाम्रो जीवन सिद्धियो भन्ने होइन। परमेश्वर एउटा नयाँ काम गर्न चाहनुहुन्छ। अब उहाँ नै तपाईँ र मेरो जीवनमा प्रबल भएर काम गर्न चाहनुहुन्छ। आमेन। त्यसकारण हामीले यो वचनलाई हामीले याद गर्नुपर्छ। त्यसकारण हामीले सेवकाई प्रभुको गर्नको लागि, प्रभुको महिमा गर्नको लागि हामीले भुल्न नहुने कुरा, परमप्रभुलाई खोज्नेहरूले उहाँहरूलाई देख्नेछन्, उहाँलाई भेट्नेछन् अनि तिनीहरूको जीवन परिवर्तन हुनेछ। जुन कुरा यशायाको जीवनमा पनि भएको थियो। किनकि परमेश्वरको उपस्थितिमा जब हामी खोज्छौँ, परमेश्वरलाई हेर्छौँ, हामीहरूका विगतका कुराहरू हामी बिर्सन लाग्दछौँ। परमप्रभुलाई हामी जब अगाडि बढेर हेर्दछौँ, आफ्नो नजर लगाउँछौँ, हामीले परमेश्वरलाई देख्न थाल्दछौँ, परमेश्वरको उपस्थिति भेटाउँछौँ अनि उपस्थितिमा सबै कुराहरू हामी बिर्सदछौँ। किनकि परमेश्वरको उपस्थितिमा ती कुराहरूको यादै हुँदैन। जुन मानिसले परमेश्वरको उपस्थिति खोज्दैन नि, जुन मान्छेलाई परमेश्वरको वचन पढ्ने समय छैन, प्रार्थना गर्ने समय छैन, सेवा सङ्गतिका कुरामा मन लगाउने समय छैन, खालि संसार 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 छ नि, त्यो मान्छेलाई विगतले यति थिच्छ उसले विगतलाई छोड्न सक्दैन। त्यसैलाई ऊ विगतले पछार्ने। किनकि उसको लागि त्यो कुराबाट निस्कने सामर्थ्य, शक्ति त माथिबाट आउने हो नि। तर माथिलाई खोज्दैन उसले, खालि पृथ्वीमा त्यो खोजिरहेछ। प्रभु येशूले मत्ती 11:28 भने, ये सबै थाकेका र बोझले दबिएका हो, मौकामा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। म तिमीहरूलाई विश्राम दिनेछु। विगतका बोझाहरू, विगतका कुराहरू
हामी प्रभुकामा लिएर जान पर्नेछ। प्रभुकामा हामी जान पर्यो, प्रभुलाई हेर्न पर्यो नि। प्रभुमा हामीले नयाँ आशा, नयाँ भविष्य, नयाँ सामर्थ्य पाउँदछौँ अनि जब हामी यस किसिमले अगाडि बढ्न लाग्छौँ, अब हामीहरूको लागि 2021 साल बित्न लागेको छ। अब यो महिना बाँकी रह्यो, अब हामी नयाँ सालमा प्रवेश गर्दैछौँ। हामीहरूको लागि साल मात्रै नयाँ भएर हुँदैन, हामीहरूको विचार, सोचाइ, हेराइ, गराइ, निशाना सबै बदलिन पर्छ अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। आमेन। नयाँ पाउलाहरू तब मात्र हामीले देख्न सक्दछौँ। त्यस कारण अब हामी यो पुराना कुराहरूलाई अब छोडेर हामी अगाडि बढ्न पर्छ, ख्रिस्टमा जान परेको छ। अयुबलाई हेर्नुहोस् न, अयुबले आफ्नो जीवनमा कति धेरै कुरा गुमाएको थियो। उसले आफ्नो सम्पत्ति गुमायो, सन्तान गुमायो, सम्मान गुमायो, सम्बन्ध पनि गुमायो, सबै कुरो गुमायो। तर उसले परमेश्वरलाई हेरेकोले गर्दाखेरि उसलाई फेरि परमेश्वरले एउटा नयाँ आशिष, नयाँ पाउला उसले देख्न सक्यो, नयाँ काम परमेश्वरको देख्न सक्यो। अनि के त्यही परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि एउटा नयाँ बिहानी ल्याउन सक्नुहुन्न? उहाँले गर्नुहुन्छ। युसुफको जीवनलाई हेरौँ, युसुफलाई कति धेरै चोटै चोट थियो, चित्त दुखाइ यति धेरै कुराहरू उनको जीवनमा थिए। उनकै दाजुभाइहरूले उनलाई खाल्डोमा फालिदिएका थिए मार्ने उद्देश्यले। पछि फेरि त्यहाँबाट निकालेर हेला व्यापारी बेचिदिउँ अनि मिश्रमा पुर्याएको छ। त्यहाँ फेरि काम गर्ने एउटा दास भएको छ। त्यहाँ फेरि पोतिफरको श्रीमतीले झुटा आरोप लगाएर झ्यालखानमा हालिदिएको छ। कति धेरै नराम्रा विगत छ उसको जीवनमा। तर परमेश्वरलाई उसले कहिल्यै छोडेन, परमेश्वरलाई हेर्न कहिल्यै छोडेन। अनि परमेश्वरले उसलाई फेरि एउटा नयाँ बिहानी दिनुभयो, नयाँ पाउला उनको जीवनमा पलायो। कारण यो हामीहरूको लागि, ख्रिस्टलाई हेर्नेहरू, ख्रिस्टलाई पछ्याउनेहरूको लागि यो ज्वलन्त उदाहरण हो। परमेश्वरलाई हेर्ने मानिसहरूको लागि नयाँ बिहानी जहिल्यै पनि छ। आमेन। त्यस कारण परमेश्वर भन्नुहुन्छ अगाडि बढ, अगाडि बढ। फिलिप्पी 3:13-14 त्यस कारण पावलले अघि भनेको कुरा, भाइ हो मैले सबै पक्रेछु अनि म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुरातिर जोडसँग लम्दै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्दछु। विगत के भयो, मैले के गरेँ, कस्तो जीवन जिएँ, अब त्यो कुरालाई हेर्दिनँ म। अब म ख्रिस्टमा राखिएको एउटा पुरस्कार छ, इनाम छ, त्यो पाउनको लागि म अगाडि बढिराखेको छु। तपाईँ र मैले अहिले ख्रिस्टलाई पक्रेर निशानातिर बढ्नको लागि दुईवटा कुराहरू हेरौँ। पहिलो कुरा, ख्रिस्टले पक्रनु भएको उद्देश्यलाई बुझ्नु। दोस्रो चाहिँ ख्रिस्टले पक्रनु भएको निशानातिर अगाडि बढ्नु। यो दुईवटा कुराहरू तपाईँ र मेरो जीवनमा गरेर हामी अगाडि बढ्न सक्छौँ। विगतको भारीलाई अब वर्तमानमा बोकेर हिँड्यो भने यो धेरै कष्टकर हुनेछ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण वर्तमानमा हामीले वर्तमानकै भारी बोक्ने, विगतको बोक्ने होइन। वर्तमानकै भारीहरू हाम्रो लागि पर्याप्त छ। वर्तमानकै एउटा बोझा बोकेर हामी हिँडिराखेका छौँ, एउटा बोझा छ वर्तमानमै। अहिले समयमै हाम्रो लागि चुनौतीहरू छन्, बोझा बोकिराखेका छौँ, एउटा भारी त छ अहिले नै। वर्तमानमै हामी भारीमा छौँ भने अब त्यो भारी छँदै वर्तमानका चुनौतीहरू छँदैछन्, समस्याहरू छँदैछन्, आउँदा दिनहरूमा अगाडि बढ्ने सङ्घर्षहरू छँदैछन्। त्यो हुँदै त्यसमा अब विगतको जुन हाम्रो हातमा छैन, बितेर गइसक्यो, त्यो भारी पनि अब थप्यौँ भने के हुन्छ? के हुन्छ होला भन्नुहोस् त? जीवन अगाडि बढ्छ? हेर्नुहोस् त त्यहाँ चित्रमा, बढ्छ त्यो? बढ्दैन, थिचेर मर्छ त्यो, अगाडि बढ्न सक्दैन। त्यस कारण नै परमेश्वर यो कुरा जान्नुहुन्छ। त्यस कारण तपाईँ र मलाई भन्दै हुन्छ विगतलाई छोडिदेऊ, विगतलाई छोडिदेऊ, त्यो कुरालाई नपक्र। पावल भन्छ म निशानातिर अगाडि बढ्छु। अब संसारको दौडमा चाहिँ दौडनेहरूले एकजनाले प्रथम पुरस्कार पाउँछ, तर यो दौडमा चाहिँ दौड पुरा गर्ने सबैले नै पुरस्कार पाउँछन्। आमेन। प्रथम पुरस्कारै पाउँछन्। त्यस कारण पावल भन्छन् म पनि जसरी प्रभुका चेलाहरूले गरे, म पनि त्यो कुराहरू प्राप्त गर्न चाहन्छु। उनको निशाना त्यता भइराखेको छ। एउटा रिले दौड जस्तै नै, रिले दौडमा दौड सुरु गर्दाखेरि एउटा लट्ठी दिएर एउटा गरेर उसले साथीलाई 100 मिटर कति पुरा गरेपछि अर्कोलाई दिन्छ, त्यो 100 मिटर पुरा अर्कोलाई दिन्छ, गर्दै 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 अन्तमा लट्ठी पक्रेर त्यहाँ पुग्यो भने रिबन जसले छुन्छ त्यो नै प्रथम हुन्छ। लट्ठीलाई पक्रन बिर्स्यो भने दौड जतिसुकै छिटो दौडेर अगाडि पुगोस् त्यसले पुरस्कार पाउँदैन। त्यस कारण तपाईँ र म यो जीवनमा छौँ, ख्रिस्टलाई नपक्रिकन, ख्रिस्टलाई साथमा नलिकन
हामी आफ्नै एजेन्डा आफ्नै विषयवस्तु बनाएर दौड चाहिँ दौड्यौँ, रिबन पनि छोयौँ, तर हामी डिस्क्वालिफाई हुन्छौँ, पुरस्कार पाउँदैनौँ। त्यसकारण हामीले दौडन पर्ने चाहिँ के रहेछ? ख्रिस्टलाई पक्रेर दौडन पर्छ। आमेन। ख्रिस्टलाई पक्रेर दौडन पर्छ। ख्रिस्टलाई पक्रेर निशानातिर दौडसँग दौडनेहरूले नै इनाम प्राप्त गर्नेछन्। सबैले भनौँ न, ख्रिस्टलाई पक्रेर निशानातिर जोडसँग दौडनेहरूले नै, ख्रिस्टलाई पक्रेर, सबैले भनौँ, ख्रिस्टलाई पक्रेर निशानातिर जोडसँग दौडनेहरूले नै इनाम प्राप्त गर्नेछन्। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिउन्। म सङ्गीत झुन्डलाई अगाडि बोलाउँछु। उहाँहरूले 401 नम्बरको भजन हामीलाई बढ्दै जाउँ, पछि नहटौँ, ख्रिस्टको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। यो भजन हामीलाई गाउनुहुनेछ। हामी उत्साहित हुँदै साँच्चै नै एउटा प्रण गरौँ। अब हामी पुराना कुरालाई छोडौँ। अब हामी नयाँ साल 2022 तिर हामी जाँदैछौँ। हामी यो क्रिसमसहरू मनाउँदैछौँ। अब पुराना भारीहरू बोकेर नगरौँ, नयाँ भारी लिएर अगाडि बढौँ। प्रभुको लागि अगाडि जिउँ। हामीले प्रभुको सेवा गर्न हामी निशानातिर अगाडि बढ्ने मानिसहरू हामी बन्न सकौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिउन्।